डिजिटल डिभाइड कम गर्ने भन्ने कुरा पनि छ होइन ह्याब र ह्याप नट भनौँ अथवा हुने र नहुने बिचको पहुँच हुने र नहुने बिचको पनि कुरा भयो एउटा त राज्यले नै एक्सिस पुऱ्याएर पहुँच पुऱ्याइदिने कुरा अर्को सम्बन्धित व्यक्तिले त डिभाइसहरू प्रयोग गरेर आफू त्यो एक्सिसमा र प्रयोग गर्न सक्न हुने अवस्था दुइटा कुराहरू छ होइन त्यस कारणले गर्दाखेरिमा सबभन्दा पहिलो कुरा त के हो भने राज्यले सबैतिर त्यसको एक्सेस पुऱ्याउने कुरा र कतिपय कुरा यो व्यापार मात्रै होइन अनि यो व्यापारमा नाफाको लागि मात्रै पनि गरिँदैन हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत अब जुन दूरदराजका ठाउँहरू छन् त्यो दूरदराजका ठाउँहरूमा यो आइसिटीको यो सेवा पुर्याउँदाखेरिमा व्यापारिक लाभ त हुँदैन तर त्यो जनसेवा हुन्छ त्यस कारण जनसेवाकै निम्ति पनि गर्नुपर्ने कामहरू छन् र हामीले तीव्र कर्ताका साथीहरूलाई अगाडि बढाउने र अब यो निकट भविष्यमै यो सबै गाउँपालिका सबै अब क्षेत्र खास गरेर होइन सबै पोइन्टहरूमा यसलाई अगाडि बढाउने सोध्दैछौँ र यसमा थुप्रै कहिले कहिले कानुनी पा अडचनका कुराहरू आउँछन् होइन कहिले अरू प्राविधिक कुराहरू आउँछन् अब तपाईँ अहिले हेर्नुभयो भने हाम्रो यो गण्डकी र लुम्बिनीमा युटेलले त्यो अप्टिकल फाइबरको काम लिएको थियो होइन अब त्यो उता काम पनि भएको छैन अदालतमा मुद्दा छ यो फैसला छिटो हुँदैन नभइसकेपछि यस्ता यस्ता कारणले पनि जुन हाम्रो डिजिटल डिभाइड कम गर्ने भन्ने सरकारको जुन एउटा पोलिसी छ त्यो पोलिसीले यस्ता कुराहरू पनि बाधक भइरहेका छन् त्यस हामी सबैतिर एउटा न्यायपालिकासँग पनि समन्वय गरेर जे फैसला जे होला तर इन टाइममा हुनुपऱ्यो समयमा हुनु पऱ्यो भन्ने कुराहरू पनि गरेर र हाम्रा जुन सेवा प्रदायक संस्थाहरू छन् सेवा प्रदायक संस्थाहरूलाई अलिक बढी त्यस्ता दूरदराजका ठाउँहरूमा केन्द्रित गराएर भए पनि हामी यो डिजिटल डिभाइडलाई कम गर्ने भन्ने पोलिसीमै छौँ र त्यसका निमित्त एउटा तदारुकताका साथ आउँदो बजेट नीति कार्यक्रममा मेरो ध्यान दिइनेछ एसिटीसँग सम्बन्धित कानुनहरू छिट्टोभन्दा छिटो बनाउनुपर्छ किन भन्नुहुन्छ भने कानुनले नचिन्ने कुरा काम गरेर हामी गर्नै सक्दैनौँ होइन अहिले हामीले त अब हामीले हेरिराखेकै छौँ यो जति पनि यो साइबर सुरक्षाका कुराहरू छन् अनलाइन मिडियाका कुराहरू छन् सामाजिक सञ्जालका कुराहरू छन् यी सबै हाम्रो कस्तो भयो संसारमा उत्पादन भएका सबै कुराको प्रयोग गर्ने आइसिटीको क्षेत्रमा तर त्यो क्षेत्रको नियमन गर्ने त्यसलाई घरको दायरामा ल्याउने त्यसलाई नियमनको दायरामा ल्याउने ती कामहरू चाहिँ समयमा गर्न खाँदाखेरिमा एकातिर आइसिटीको भरमदुर प्रयोग पनि भइरहेको छ अर्को त दुरुपयोग पनि भइरहेको छ त्यसकारण यो विषयमा सबभन्दा पहिले त एउटा कानुनी व्यवस्था जरुरी हो भन्ने मलाई लाग्छ र अर्को कुरा अघि पनि मैले भनेँ एक दुई तिनमा भन्दाखेरिमा फेरि पनि के हो त भन्नुहुन्छ भने हाम्रो यस क्षेत्रसँग हामी अहिले सरकारी सेवामा हेऱ्यौँ अन्यत्र हेऱ्यौँ भने पनि त्यो खालको दक्ष र त्यो खालको अलि राम्रो जनशक्ति हामीसँग छैन होइन त्यस कारण गर्दा त्यो जनशक्तिलाई सरकारी सेवा लगायतमा उसमा कसरी आकर्षण गर्ने कसरी जनशक्ति उत्पादन गर्ने भन्ने कुरा पनि हाम्रो फेरि असाध्यै ठुलो प्राथमिकतामा पर्नुपर्छ भन्ने मलाई लाग्छ र अर्को कुरा हामी यो यो क्षेत्रसँग सम्बन्धित भएर हेर्दाखेरिमा हामी के देख्यौँ भने सरकारी सेवामै आएका कर्मचारीहरू मान्नुहोस् यो क्षेत्रका कर्मचारीहरूलाई जसरी अरू एउटा नर्मल प्रशासनिक तालिमहरू हुन्छ मान्छे प्रमोसन हुँदाखेरिमा यो क्षेत्रमा आउने मान्छेहरूलाई तालिम छको व्यवस्था छैन होइन उहाँहरूले पनि प्रशासनिक तालिम लिनुपर्ने बाध्यता छ त्यसकारण इन्जिनियरिङ स्टाफ कलेज जस्ता त्यो होइन हामीले के अरे निर्माण गरेर त्यहाँ पनि हामीले सरकारी सेवामा आएकाहरूलाई निरन्तर अब यो के रहेछ भन्नुहुन्छ भने जस्तो पहिले पढेर आइसकेका कुराहरू यसपटक एउटा प्राविधिक पढेको मान्छे अहिले पढेर आएको मान्छे अर्को साल अपडेट हुनै पर्दो रहेछ किनभने प्राविधिक क्षेत्रमा धेरै नयाँ विकासहरू भइरहेका हुन्छन् होइन त्यस कारणले गर्दाखेरिमा हिजो पढाएको हौँ मैले एक वर्ष अगाडि पढेको हुँ भनेर त्यो कुराले मात्रै पुग्दो रहेछ नलेजको लागि त हुने भयो तर पनि बदलिएको जुन परिवेश छ त्यसको लागि नहुने हुँदाखेरिमा त्यसको लागि निरन्तर क्षमता अभिवृद्धिका कार्यक्रमहरू अनि जनता शक्तिकालाई अब यहाँ हाम्रो ल्याएर त्यसलाई निर्माण गर्ने कुराहरू यिनी पनि छन् र सँगसँगै हामीले मलाई मैले देखिरहे त अहिले हाम्रो बरु स्ट्रङ संरचना छैन हाम्रो छरिएका संरचना छन् छरिएका संरचनाहरूलाई बरु मर्ज गरेर पनि स्ट्रङ बनाउनु पर्ने मैले त्यो स्थिति देखेको छु अहिले जुन ढङ्गले सूचना र प्रविधिको हामीले हरेक सेक्टरमा प्रयोग गर्नुपर्ने हो त्यो प्रयोग हामीले त्यहाँसम्म पुर्याउन सकेका छैनौँ पहुँच पनि पुर्याउन सकेका छैनौँ होइन आम जनताको एक्सेसमा पुर्याउने कुरा पनि पुर्याउन सकेका छैनौँ पहिलो चुनौती यो छ र अर्को कुरा के छ भन्नुहुन्छ भने यो सूचना र प्रविधिलाई हामीले जुन ढङ्गले <laughs> हाम्रो त्योसँग सम्बन्धित मेन पावर होइन त्यो जनशक्ति जुन छ त्यो जनशक्ति निर्माण गर्ने र जनशक्तिलाई देशमा होल्ड गर्ने त्यस्तो खालको नीतिगत व्यवस्था हामीले गर्न सकेका छैनौँ र ती ती जनशक्ति हरू अलि बढी आउटसोर्सिङमा बाहिर जाने र हामीले फेरि के गर्ने भन्दाखेरि हामीले पनि बाहिरबाट ल्याएर काम गराउने रा जस्तो बढी र आफ्नै देशको जनशक्ति एउटा त उत्पादन गर्न नसकेको कुरा र भएको उत्पादित जनशक्तिलाई आफ्नो देशमा राख्ने र उनीहरूको क्षमताको सदुपयोग गर्न पनि नसकिरहेको जस्तो एउटा त्यो फिल भइरहेको छ र अर्को कुरा त कस्तो भनेदेखि मैले भन्नुहुन्छ भने यो संरचनागत रूपमा धेरै नै ओभरल्यापिङ रहेछ यो क्षेत्रमा होइन यो संरचना विभिन्न बनेका तर कामको प्रकृति सबैको उस्तै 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 टाइपको छ त्यसकारण यो संरचना सनागत रूपमा पनि यसलाई मर्ज एकीकरण गर्ने कुरा त्यसपछि हाम्रो देशकोमा एउटा प्राविधिक जनशक्ति निर्माण गर्ने कुरा र निर्माण भइसकेको जनशक्तिलाई देशको यो प्राविधिक क्षेत्रको विकासमा समृद्धिमा त्यसलाई अगाडि बढाउने कुरा यी यिनी कुराहरू हामीले गर्नु पर्यो यिनी चुनौतीहरू रहेछन् र अर्को के रहेछ भन्नुहुन्छ भने जस्तो यो क्षेत्रमा लगानी गऱ्यो भने जसरी हाम्रो देशको अरू क्षेत्रमा लगानी गरेर देशमा आउने रेभेन्यू अथवा फाइदा राजस्व भन्दा यो क्षेत्रमा लगानी गरेर काम गर्दाखेरिमा यस क्षेत्रले वास्तवमा धेरै नै रेभेन्यू दिन सक्ने पनि होइन धेरै अब यो देशको विकासमा यो धेरै नै महत्त्वपूर्ण क्षेत्र हो तर यो क्षेत्रलाई महत्त्वपूर्ण हुँदाहुँदै पनि यसका नीतिगत व्यवस्था कानुनी व्यवस्था बजेटका व्यवस्था आदि इत्यादि कारण गर्दाखेरिमा अहिले पनि सूचना र प्रविधिको क्षेत्रमा हामीले अरबौँ मुद्रा होइन बाहिर विदेश पठाएर नपर्ने अवस्था छ यो चुनौती छ त्यसकारण यस क्षेत्रको विकास गर्ने र कम्तीमा पनि देशभित्रै ती कामहरू जुन कामका निम्ति हामीले मुद्रा बाहिर पठाउँछौँ ती कामहरू देशभित्रै गर्न सक्ने अवस्था बनाउन सक्ने हो भने हाम्रो देशको राजस्वमा यसले उल्लेख्य वृद्धि गर्न सक्छ र देशको निम्ति धेरै ठुलो राष्ट्रियताको हिसाबले पनि र उसको हिसाबले पनि र अर्को एउटा थप कुरा के छ भन्नुहुन्छ भने हामीले सबै कुरा बाहिरबाट गराउँदाखेरिमा हाम्रा जति पनि तथ्याङ्कहरू छन् डाटाहरू छन् तिन छन् तिनको सुरक्षासँग जोडिएको विषय पनि छ त्यसको सुनिश्चितता ग्यारेन्टी कसरी गर्ने यो देशको हाम्रो डाटाहरू कतै गइरहेका छैनन् कतै भइरहेका छैनन् कसैले दुरुपयोग गर्दैन भन्ने कुराको सुनिश्चितता र ग्यारेन्टी गर्ने गरेर पनि हामीले फेरि काम गर्नुपर्ने पनि छ अब यस्तै यस्तै चुनौतीहरू छन् र यसको निम्ति समग्र नीतिगत कानुनी र हामीले बजेट कार्यक्रम अब निर्णय हाम्रा निर्देशिका नियमावली यी सबै कुरामा यस यिनी विषयलाई विशेष ध्यान दिन जरुरी छ कृषिमा स्वास्थ्यमा शिक्षामा त्यसपछि यो टेलिकम्युनिकेसनको क्षेत्रको यो सुधारका निमित्त भनेर छुट्याइएको छ र ऊर्जामा होइन यिनी गरेर करिब आठवटा सेक्टर छन् र यसमा काम गर्नुपर्नेछ र यो काम गर्नको निम्ति हामीले के हो भन्नुहुन्छ भने यसमा पैसा पनि छ होइन तर हाम्रो अहिलेसम्म व्यवस्थित ढङ्गले काम अगाडि बढ्न सकेको रहन्छ र यो काम गर्नको निम्ति एउटा मात्रै मन्त्रालयलेबाट चाहिँ सम्भव छैन किनभने यो धेरै मन्त्रालयसँग जोडिएको कुरा छ र यसका निमित्त अलग्गै फेरि डिजल नेपाल को जुन संरचना बनेको छ त्यो संरचनाको नियमित ढङ्गले बैठक बस्ने आदि काम हुन सकिरहेको छैन होइन प्रधानमन्त्रीकै नेतृत्वमा एउटा त्यसपछि मुख्य सचिवको नेतृत्वमा अर्को सा हाम्रो सञ्चार मन्त्रालयको सचिवको नेतृत्वमा अर्को कार्यदल कार्यदलस्था टिमहरू जस्ता रहेछन् ती ती तिनीहरूको बैठक बसाल्ने कोसिसमा हामी छौँ र त्यो बैठक बसेर यो डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमलाई प्रभावकारी ढङ्गले अगाडि बढाउनु पर्छ यसपटकदेखि भनेर कार्यक्रमहरूको ब्रेकडाउन गर्ने त्यसमा बजेट छुट्याउने र हाम्रो जुन अब वर्ल्ड ब्याङ्कको लगानी जुन छ यसमा त्यो उनीहरूसँग पनि एउटा दाताहरूसँग पनि छलफल गरेर अलि प्रभावकारी कार्यक्रमहरूमा यसलाई कसरी प्रयोग गर्ने भन्ने विषयमा पनि हामी सोचिराखेकै छौँ यो कार्यक्रम धेरै नै आवश्यक र राम्रो पनि छ जस्तो लाग्छ जस्तो टेलिमेडिसिनको कुरा यसमा हुनसक्छ होइन स्मार्ट स्कुलका कुराहरू यसमा आउन आउनसक्छन् अनि हाम्रो स्मार्ट हाम्रो एग्रिकल्चरका कुराहरू यसमा आउन सक्छन् थुप्रै कुराहरू हामीले गर्न सक्छौँ त्यस कारणले गर्दाखेरिमा हामी अन्तर मन्त्रालयगत छलफल पनि चलाउन खोज्दैछौँ र अरू विषयमा पनि यसलाई अलिक व्यवस्थित ढङ्गले लैजानुपर्छ भनेर प्रधानमन्त्रीसँग पनि छलफल कुराकानी भइरहेको छ यसलाई हामीले अब व्यवस्थित गर्छौँ योभन्दा अगाडि चाहिँ त्यति प्रभावकारी कार्यक्रम भइरहेको छैन सूचना प्रविधि दिवस होइन आइसिटी डिएको अवसरमा म सबै यस क्षेत्रसँग सम्बन्धित र अब सम्बन्धित नभए पनि सम्बन्धित हुनुपर्ने हामी सबै छ त्यसकारण म सबैमा यो हामीले यो आइसिटीको महत्त्वलाई बुझौँ यसको सही सदुपयोग गरौँ र यसको सही सदुपयोग गर्दै गर्दाखेरिमा गर हामीलाई आवश्यक ठाउँमा प्रयोग गरौँ दुरुपयोगलाई रोकौँ सदुपयोग गरौँ भन्ने भनाइसँग सँगै यस दिवसको अवसरमा म सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु सूचना प्रविधिको क्षेत्रलाई अलि त्यसलाई प्राथमिकतामा राखेर रा। त्यसमा त्यसको विकास त्यसको समृद्धिका विषय पनि यसमा जोडिन्छन् र पछिल्लो समयमा आउँदाखेरिमा यो सूचना र प्रविधि आफैमा एउटा आधारभूत आवश्यकता जस्तो बन्न पुगेको छ र खास गरेमा कुनै समय एउटा लग्जरियस लाग्ने यो विषय आजका दिनमा आउँदाखेरिमा आधारभूत आवश्यकताको विषय बन्न पुगेको छ र खास गरेर कोभिड महामारीपछि हाम्रो देशमा पनि यसको बहुआयामिक यसको प्रयोग बढेर गएको छ त्यस कारणले गर्दाखेरिमा यो हो आइसिटीलाई होल राष्ट्रले एउटा विशेष महत्त्वका साथ हेर्नुपर्छ भन्ने कुरामा नीतिगत रूपमै ती व्यवस्थाहरू हुनुपर्छ भनेर आउँदो नीति बजेट कार्यक्रममा का पनि हामीले सोचिरहेकै छौँ र त्यसमा फेरि सँगसँगै अर्को कुरा के पनि छ भने हामीले सूचना र प्रविधिको क्षेत्रलाई जसरी हिजो अलिकति फरक ढङ्गले सोचियो र अहिले आउँदाखेरिमा पनि हामीले हेऱ्यौँ करको दायरा हेर्ने बेलामा सुर्तीजन्य पदार्थ र मदिराको कर र हाम्रो आइसिटीसँग सम्बन्धित सामान किन्ने सामानको करको रेट एउटै छ त्यसो गर्दा हिजो हामीले राज्यकै आँखाले पनि यसलाई त्यो ढङ्गले आधारभूत अवस्थाको दृष्टिकोणले हेर्न सकिन्छौँ भन्ने कुरा प्रष्ट भएको छ यस्ता खालका विषयहरू पनि मिलाउनु पर्ने देखिया छ र आउँदो नीति कार्यक्रम बजेटमा पनि यो विषयलाई अलि बढी प्राथमिकता साथ लैजानुपर्छ भनेर छलफल गरिरहेका छौँ र मन्त्रालयमा पनि यो बढ्दो सूचना प्रविधिसँग सम्बन्धित रहेर हामीसँग आवश्यक ऐन कानुनहरू छैनन् होइन ती ऐन कानुनहरूलाई बदलिँदो परिवेश अनुसार सूचना प्रविधि विधेयकको हामी तयारी गरिरहेका छौँ सामाजिक सुरक्षा विधेयक दूरसञ्चार विधेयक लगायतका यस क्षेत्रसँग सम्बन्धित विधेयकहरू हामी तयारीका क्रममा छौँ र यसलाई नीतिगत रूपमा कानुनी व्यवस्था पनि त्यो ढङ्गले गरेर जानुपर्छ भनेर त्यसै गरी नै सरकारले यसलाई प्राथमिकतामा राखेर अगाडि बढिरहेको अवस्था हो सबै क्षेत्रमा सबै सेक्टरमा यो आइसिटीको प्रयोग भइरहेको छैन कि हाम्रो उत्पादनको क्षेत्रदेखि लिएर सबै कुरामा आइसिटीको प्रयोग भइरहेको छैन र हामी कस्तो भनौँ चाहिँ निर्वाहमुखी अर्थतन्त्र जस्तो निर्वाहमुखी हाम्रो कृषि प्रणाली निर्वाहमुखी हाम्रो अरू सबै कुरा त्यस्तो छ नि तर आइसिटीको प्रयोग हामीले राम्रोसँग गर्न सक्दाखेरिमा यसले देशको साँच्चै के भन्यो भने देशको जिडिपीमा हाम्रो सबै कुरामा पनि धेरै उल्लेखनीय भूमिका निर्वाह गर्न सक्छ भन्ने देख्छु मैले पनि जस्तो तपाईँ अहिले हामी अहिले अहिले मात्रै भनौँ हामीले जुन सेक्युरिटी प्रिन्टिङको काम छ नि सेक्युरिटी प्रिन्टिङकै काममा हाम्रो जति कति मुद्रा बाहिर पठाउँछौँ होइन त्यो हामीले यहीँ देशमै होल्ड गर्न मात्रै सघाउँ त होइन बाहिरबाट अरूको पनि ल्याएर छाप्ने कुरा अलिक परिराखौँ एकछिनलाई तर हाम्रै देशका त्यहाँनिर जब नोटसम्म छाप्न सक्ने स्थिति बन्यो भने हाम्रो कति कति राजस्व हाम्रो कति अरबौँ जाने पैसा त हामी यसै बच्छ भन्दाखेरिमा हाम्रो मलाई त के लाग्छ भन्नुहुन्छ भने यसलाई हब बनाउनुको निम्ति पनि एकचोटि स्वार्थ लगानी बढाएर जान जरुरी छ यो क्षेत्रमा लगानी बढाएर जाने हो भने मैले के देख्छु भने त्यो त्यो पैसा अरबौँ छ सात अरब पैसा एक वर्षमा एक वर्षलाई आइसिटीको क्षेत्रमा लगानी गरेर हेर्ने हो भने बाटो त्यो छ अरबले फेरि अब बाह्र फेर अरब कमाएर बनाउन सकिन्छ जस्तो लाग्छ क्या मलाई त्यस हाम्रो चाहिँ अलिक कस्तो भन्दा विकास निर्माणको दृष्टिकोणमा हेर्दाखेरिमा पनि त्यो बाटो बनाउने र के त्यसलाई मात्रै हामीले विकास भनि जस्तो पूर्वाधार विकासलाई मात्रै भौतिक पूर्वाधारको जुन विकास त्यसलाई मात्रै विकास भनि देखिन्छ होइन अर्को कुरा फेरि हामीले देख्दाखेरि के देख्छौँ भन्नुहुन्छ भने अर्को यो क्षेत्रमा गरेको विकासलाई चाहिँ अब यो ठ्याक्कै नाङ्गो आँखाले देख्न नसक्ने तर यसले पछाडि फेरि अलिकति अथोरी समय लिएपछि यसले जुन योगदान यो गर्छ नि राष्ट्रका रूपमा त्यो त हाम्रा छिमेकी राष्ट्रहरूमा पनि आइसिटीकै विकासले गर्दाखेरि उनीहरूको त्यो जिडिपी बढ्नेदेखि लिएर सबै कुराहरू भएको हो र त्यो हब गराउने सम्भावना छ भन्ने लाग्छ हाम्रो कृषिको क्षेत्रमा त्यो बढ्छ हाम्रा अहिले जुन हामी स्वास्थ्य सेवामा जुन एउटा सानोभन्दा सानो उपचारको निम्ति पनि बाहिर जानुपर्ने अवस्था छ त्यो हामी टेलिमेडिसिनको माध्यमबाट बाहिरको उपचार हामी यहीँ लिन सक्छौँ होइन यो धेरै कुराहरू गर्न सक्ने भएको हुनाले र हाम्रा पढ्ने विद्यार्थीहरू अलि राम्रो पढ्न पऱ्यो बाहिरै जाने अवस्था छ यसको माध्यमबाट बाहिरको शिक्षा हामी यहीँ लिन सक्छौँ यो धेरै कुराहरू हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्छ त्यसो गर्दाखेरिमा यो यहाँ पनि हामीले यसमा विकास गरेर गयौँ भने हाम्रो जिडिपी बढ्नेदेखि लिएर थुप्रै कुराहरू गर्न सकिन्छ र त्यसको निम्ति एउटा हब बनाएर जानको निम्ति त झन् हाम्रा छिमेकी राष्ट्र पनि होइन हामी त एउटा मार्केटका रूपमा पनि छौँ र महत्त्वपूर्ण देशका बिचमा पनि छौँ त्यस सही सदुपयोग गर्न सक्ने हो भने हामी त्यो बनाएर जान सक्छौँ जस्तो लाग्छ मलाई इन्टरनेट कमजोर भयो भने त बर्बाद भइहाल्यो गइहाल्यो सिद्धियो होइन त्यस कारणले गर्दाखेरि यसको क्वालिटीमा ध्यान पुऱ्याउने कुरा एउटा एउटा अलिकति अब महँगो भयो भन्ने कुरा पनि एउटा छ र हाम्रोमा कस्तो रहेछ भन्नुहुन्छ भने जसरी हामीले बाहिरबाट किनेर ल्याउनु पर्छ नि सबै ब्यान्डेजदेखि ल्याएर सबै कुराहरू हामीले जुन गर्छौँ र हामी अस्ति भारत भ्रमणमा रहेको बेलामा पनि एउटा हामीले उठाएका थियौँ होइन हाम्रो मरिन केबलको कुरा जुन छ होइन सम्बन्धित अर्थमा अप्टिकल फाइबर बिछाउन सक्ने हो भने यो धेरै नै आ अहिलेभन्दा आधामै हाम्रो इन्टरनेट गर्न सकिन्छ भन्ने नै लागेको छ र सँगसँगै त्यो नसक्दा पनि मलाई के लाग्छ भन्नुहुन्छ भने थोरै सर्भिस दिएर धेरै शुल्क उठाउने भन्दा धेरै सर्भिस दिएर थोरै स्कुलको त्यसले पनि फाइदै गर्छ होइन धेरै बेचेर कम धेरै कमाउने कि कम बेचेर धेरै कमाउने भन्दाखेरि कम बेचेर धेरै कमाउने नीति लियौँ भने उपभोक्ता मार पर्छ होइन धेरै बेचेर धेरै कमाउने भन्ने भयो भने उपभोक्ता र त्यसको सेवा प्राधिकै दुवैलाई फाइदा हुन्छ त्यस कारणले गर्दाखेरिमा धेरै अब धेरैभन्दा धेरै अगाडि बढाएर लैजाने कुरा नै हो र यसको नीतिगत रूपमा पनि र यसको हाम्रो व्यवहारिक हाम्रो लगानी सबै कुरालाई हेरेर यसलाई अलिक सुलभ बनाउनु पर्छ भन्ने कुरामा सफल भइराखेकै कुरा हो र यो अलि इन्टरनेट हाम्रोमा साँच्चीकै महँगो पनि छ अलि यसलाई सस्तो सुलभ बनाउनको निम्ति के के गर्न सकिन्छ नीतिगत रूपमा कानुनी रूपमा र हाम्रो त्यहाँ व्यवहारिक रूपमा पनि यो विषयमा छलफल गरिरहेकै छौँ र सस्तो जरुरी छ भन्ने कुरो चाहिँ साँचो कुरा हो त्यो एआईको विषयमा अब यो छलफल गर्नुपर्ने कसरी अगाडि जाने भन्ने विषय त ठिकै पनि हो हामीले सोच्नु पनि पर्छ र हाम्रो देशको सन्दर्भमा त्योभन्दा अगाडि गर्नुपर्ने धेरै काम बाँकी छन् अझै होइन जस्तो अब हामीसँग एउटा त्यही एआई चलाउनको निम्ति पनि दक्ष जनशक्ति चाहिन्छ चा। दक्ष जनशक्ति कसरी निर्माण गर्ने भन्ने कुरा च्यालेन्ज चुनौती हाम्रो अगाडि छ त्यस कारणले गर्दाखेरिमा दक्ष जनशक्तिको निर्माण त्यसको क्षमता अभिवृद्धि गर्दै गएर त्यो ठाउँमा पनि पुग्नुपर्ने हुन्छ र त्यो ठाउँमा पुग्दाखेरिमा त्यसका विषयमा छलफलले नभएको भन्ने विषय चाहिँ होइन छलफल भएको छ तर अहिले त्यसलाई अब एप्लिकेसनकै लेभलमा लैजाने गरेर त्यो ढङ्गले हामीले सोचिरहेका छैनौँ